नमस्कार मेरा हो बासमती कैसे आज म बाल छोरीले खन्न गइरहेको छु मम्मी बाबालाई मैले स्वागत गर्दैछु ओके ल खानु मम्मा खानु यस गुड माटो खानु पर्छ के अरे ओके फेरि खानु फेरि यहाँ के लगाउने हो छोरी साग साग खायो भने के हुन्छ आँखा देखिन्छ साग खानुपर्छ कि पर्दैन पर्छ ओके अझै परेपछि हजुरले त्यहाँ खानुहोस् म यहाँ खान्छु हस् यस come on yes good yes very good yes okay one more time yes ल अहिले ल खालिसक्यो ओके अब फेरि खानिसक्यो वाउ गुड अब खानिसक्यो अब यता खानिसक्यो हजुरले म यता खान्छु हजुरले यहाँ खानिसक्यो यहाँ हो त्यहाँ